भर्खरै मात्र नेपाली मार्केटमा दुईवटा स्मार्ट वाच लन्च भएका छन्। अल्टिमा लाइफस्टाइलको म्याग्नम E700 र ग्रीन लाइफ एक्सपिरियन्सको अर्बिट 2.0 र एज प्रमिस्ड अर्लियर हामीले दुवैको कम्पेरिजन भिडियो लिएर आएका छौँ। अल्टिमा म्याग्नम E700 को लन्च प्राइस ₹4999 थियो भने ग्रीन अर्बिट 2.0 को लन्च प्राइस $3999 थियो फर द सिलिकन स्ट्र्याप भेरिएन्ट। दुवैको UI सिमिलर भए पनि which one is actually good? Let's compare both र भिडियो अन्तिमसम्म हेर्नुहोला to find out which one is good for you. प्याकेजिङ एन्ड अनबक्सिङको कुरा गर्ने हो भने दुवैको सिमिलर नै छ, बट ग्रीन अर्बिट 2.0 मा चाहिँ यो सानो वाचको चेन स्ट्र्यापको साइज घटाउने टुल पनि छ, विच इज क्वाइट ह्यान्डी। अल्टिमा चाहिँ हामीले यहाँ नजिकैको पसलबाट किनेका थियौँ, तर यसमा हामीले स्टेनलेस स्टिल स्ट्र्याप चाहिँ फ्रीमा पाएनौँ। मेबी यो अफर चाहिँ अनलाइन किन्दाखेरि या अल्टिमाको स्टोरमा मात्र भ्यालिड हुन्छ होला। वेयरएज ग्रीनमा हामीले मेटल स्ट्र्याप लिँदा फ्रीमा सिलिकन स्ट्र्याप पनि पायौँ, अनि पछि कन्फर्म गर्दा उहाँहरूले यस्तो रेस्पोन्स दिनुभयो। अब बिल्डको कुरा गर्ने हो भने अल्टिमा म्याग्नम E700 र अर्बिट 2.0 दुवै मेटालिक बडीमै आउँछ। अल्टिमामा चाहिँ तपाईले लेदर स्ट्र्यापसँग फ्री स्टेनलेस स्टिल स्ट्र्याप पाउनुहुन्छ भने ग्रीनमा चाहिँ यु क्यान चुज बिट्विन चेन, लेदर एन्ड सिलिकन। लुक्सको कुरा गर्ने हो भने वाच फेस अल्टिमाको राम्रो छ, जसले गर्दाखेरि प्रिमियम फिल दिन्छ। तर रोटेटिङ क्राउन चाहिँ दुईवटा बटन पाउनुहुन्छ, जुन चाहिँ युज हुन अलिकति टाइम लाग्न सक्छ, लाइक हुन्छ नि कुन बटनले के काम गर्छ भनेर। ग्रीनको चाहिँ कुरा गर्ने हो भने वाच फेस अलि बेसिक नै छ, बट चलाउन चाहिँ सिंगल क्राउन विथ वान बटन भएकोले अलिकति इजी नै छ है। वेटको कुरा गर्ने हो भने वाच अन्ली विदाउट स्ट्र्याप अल्टिमा इज हेभियर, तर स्ट्र्याप राखेर चाहिँ दुवैको वेट सिमिलर नै छ। फिटनेसको कुरा गर्नुपर्दा दुवै स्मार्ट वाच लगाउँदाखेरि कम्फर्टेबल नै छ, तर म्याग्नम E700 लेदर स्ट्र्याप भएको कारणले गर्दाखेरि स्ट्र्याप अलिकति स्टिफ र स्टर्डी फिल हुन्छ भने ग्रीन अर्बिट 2.0 चाहिँ दिनभरि लगाउँदाखेरि पनि स्टर्डी फिल हुँदैन। अब डिस्प्लेको कुरा गर्ने हो भने बोथ अफ द स्मार्ट वाच फिचर्स 1.43 इन्चको एमोलेड डिस्प्ले विथ 466x466 को पिक्सल्स रेजुलेसन्स, जुन चाहिँ बाहिर हेर्दाखेरि डिसेन्ट नै छ है। अब ब्राइटनेसको कुरा गर्नुपर्दा सुरुमा अल्टिमाले 800 निट्सको ब्राइटनेस भनेर भनेको थियो, तर लन्चको एक दिन अगाडि चेन्ज भएर 1000 निट्स भयो। त्यसपछि हामीले अल्टिमा लाइफस्टाइललाई मेसेज गर्यौं र उहाँहरूले पनि 1000 निट्स नै हो भनेर भन्नुभयो। आफ्टर द्याट वी बट अ लक्स मिटर टु फाइन्ड आउट द ट्रुथ, एन्ड पछि हामीले चेक गर्दाखेरि अल्टिमा चाहिँ 1000 निट्सकै रहेछ, तर ग्रीन लाइफ चाहिँ जस्ट बिलो 800 निट्सको रहेछ। सो ब्राइटर चाहिँ अल्टिमा नै छ है। अब ब्याट्री एन्ड चार्जिङको कुरा गर्नुपर्दाखेरि ग्रीनमा तपाईले 250 mAh को ब्याट्री पाउनुहुन्छ भने अल्टिमामा 390 mAh को ब्याट्री पाउनुहुन्छ, जुन चाहिँ नर्मल युजेसमा कम्पनीले क्लेम गरेको अनुसार अल्टिमाको 7 देखि 9 दिनसम्म र ग्रीनको 5 देखि 7 दिनसम्म चार्ज टिक्छ भनेर हो। बट अलवेज अन डिस्प्ले अन गरेर हामीले बोथ स्मार्ट वाचेसलाई स्ट्यान्ड बाई मोडमा राख्दा 22 आवर्समा ग्रीनको चाहिँ 66% चार्ज रिमेनिङ थियो भने अल्टिमामा चाहिँ 81%। अनि विदाउट अलवेज अन डिस्प्ले विथ लिमिटेड नोटिफिकेसन्स ग्रीन चाहिँ 5 दिनसम्म चलेको थियो भने अल्टिमा चाहिँ 7 दिनसम्म चलेको थियो अन अ सिंगल चार्ज। हामीले बोथ स्मार्ट वाचलाई 33 वाटको चार्जरले चार्ज गर्दा ग्रीनलाई अराउन्ड 2 आवर्स लागेको थियो फुल्ली चार्ज हुन भने अल्टिमा चाहिँ क्वाइट ओभर 2.5 आवर्स नै लागेको थियो। बोथ स्मार्ट वाचेसमा ब्लुटुथ कलिङको फिचर्स चाहिँ छ, अनि दुवैको माइक्रो स्पिकरको क्वालिटी चाहिँ डिसेन्ट नै छ, एन्ड बोथको सिमिलर नै छ। एकछिन साँच्ची अल्टिमा लाइफस्टाइलले यो वाच आगो लगाएर हम्मरले हानेर घरको छतबाट फालेर अनि गाडी कुदाउँदाखेरि पनि नफुटेको भनेर क्लेम गरेको थियो है। Shall we make a dedicated video about its durability? Comment down below. Now let's continue the video. एप एन्ड कनेक्टिभिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईले अल्टिमा र ग्रीन दुवैमा सिमिलर इन्टरफेस नै पाउनुहुन्छ। ग्रीन चाहिँ दाफिट भन्ने एपसँग कनेक्ट हुन्छ भने अल्टिमाको चाहिँ आफ्नै अल्टिमा फिट भन्ने एप छ। बट फन्नी पार्ट भनेको चाहिँ दुवै स्मार्ट वाच अल्टिमा र ग्रीन दाफिट र अल्टिमा फिट एपसँग कनेक्ट हुन्छ, अनि दुवै एपमा हेल्थ एन्ड फिटनेसको डेटा राम्ररी नै देखाउँछ, सो कम्पेयर गर्नुपर्ने खासै केही पनि छैन। बट फिटनेस लभरहरूको लागि चाहिँ दाफिट भन्ने एपमा स्ट्राभा भन्ने एप पनि कनेक्ट गर्न सक्नुहुन्छ, which will be useful for them जो स्ट्राभा पहिलादेखि नै चलाउनुहुन्थ्यो। फिचर्स एन्ड पर्फर्मेन्सको कुरा गर्दाखेरि दुवै स्मार्ट वाचमा अलमोस्ट सेम युआई भएको कारणले गर्दाखेरि खासै डिफरेन्सेस छैन, तर ग्रीनले DAS-GPT र AI वाच फेस भन्ने अप्सन दिएको छ, जुन प्ले अराउन्ड गर्नको लागि चाहिँ ठिकै हो, बट DAS-GPT को रियल लाइफ सिनारियोमा खासै युज केस चाहिँ देखिन मैले। अल्टिमाको चाहिँ कुरा गर्ने हो भने यसमा अटो हेल्थ ट्र्याकिङ फिचर्स छ, विच इज गुड फर बजेट स्मार्ट वाच। अल्टिमा म्याग्नम E700 र ग्रीन अर्बिट 2.0 दुवैमा हेल्थ ट्र्याकिङ फिचर्स दिएको छ। हामीले दुवै अल्टिमा र ग्रीनको हार्ट रेट एप्पल वाचसँग कम्पेयर गर्दाखेरि रिजल्ट सिमिलर नै आएको थियो, अनि ग्रीन र अल्टिमा बोथको SpO2 मेजर गर्दाखेरि पनि रिजल्ट सेम नै आयो।
अल्टिमामा स्ट्रेस मोनिटरिङ, फिमेल हेल्थ ट्र्याकिङ र ब्लड प्रेसर मेजर गर्न मिल्ने जस्ता फिचर्सहरू छन् भने ग्रिनमा मैले फिमेल साइकल ट्र्याकिङ मात्र भेटेँ, अरू भने छैनन्। अब फिटनेस लभर्सहरूको लागि अर्बिट 2.0 अफर्स 120 प्लस स्पोर्ट्स मोड, जसले गर्दाखेरि बेसिक एक्टिभिटी ट्र्याक गर्नलाई सजिलो हुन्छ भने म्याग्नम E700 मा 100 प्लस स्पोर्ट्स मोड्स मात्र भए पनि चाहिने स्पोर्ट्स मोड्सहरू दुवैमा छन्। हामीले दुवै स्मार्ट वाच लगाएर रनिङ र स्किपिङ खेलिसकेपछि कम्पेयर गर्दा म्याग्नम E700 ले स्टेप्स काउन्ट र मुभमेन्ट ट्र्याकिङमा अलिकति बेटर रिजल्ट्स दियो। सो नाउ लास्टली कन्क्लुजन, कुन चाहिँ लिँदा चाहिँ ठिक होला त तपाईलाई? यदि तपाईँ सिम्पल, लाइट वेट र डे टु डे युजको लागि एकदम कम्फर्टेबल स्मार्ट वाच खोजिराख्नु भएको छ भने ग्रिन अर्बिट 2.0 चाहिँ तपाईँको लागि भ्याल्यु फर मनी हुन सक्छ। तर हल्का प्रिमियम बिल्ड, बेटर ब्याट्री लाइफ, ब्राइटर डिस्प्ले र अटो हेल्थ ट्र्याकिङ जस्तो फिचर्सहरू भएको स्मार्ट वाच लिन खोजिराख्नु भएको छ भने चाहिँ 1000 रुपियाँको डिफरेन्समा अल्टिमा म्याग्नम E700 will be the better long term investment। तपाईले चाहिँ कुन किन्ने सोच्नु भयो त, अर कुन किनिसक्नु भयो कमेन्ट डाउन बिलो। अनि भिडियो रमाइलो लाग्यो भने लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सिनु होला। सी यू इन द नेक्स्ट भिडियो। अहिलेको लागि दिस इज ईशा भण्डारी साइनिङ अफ। बाई बाई।